नमस्ते सबैजनालाई यो युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज म चाहिँ हजुरलाई कसरी मन्थली कसरी 10,000 जति अनलाइन कमाउने भन्ने बारेमा सिकाउन गएको छु। सबभन्दा सुरुमा हजुर प्ले स्टोर जानुहोस् र यो भिडियोको डिस्क्रिप्सनमा अथवा कमेन्टमा एउटा लिङ्क हुन्छ, हजुर त्यो लिङ्क क्लिक गरिसकेपछि चाहिँ हजुरलाई यो एउटा एप्लिकेसन खुल्छ गुगल प्ले स्टोरमा। हजुरले यसलाई इन्स्टल गर्नुहोस् र यसलाई ओपन गर्नुहोस् र त्यसपछि हजुरले आफ्नो क्रोम ब्राउजर चाहिँ डाउनलोड गर्न नबिर्सनु होला र हजुरले चाहिँ डिफल्ट ब्राउजर चाहिँ क्रोम अथवा ब्रेभ ब्राउजर जुन राख्दा पनि हुन्छ। त्यसपछि हजुरले यस्तो इन्टरफेस देख्नुहुन्छ यो एपमा र हजुरको सुरुको बटनमा हजुर पाउन सक्नुहुन्छ अन बिटकोइन, इथेरियम, लाइटकोइन, डजकोइन, बिटकोइन क्यास र एभ्री आवर भनेको छ। हजुरले यसमा क्लिक गर्नुहोस् र हजुरले चाहिँ 1 नम्बरदेखि 8 नम्बरसम्म चाहिँ हजुरले एकाउन्ट गराउँदै जानु, किनभने यिनीहरू सबै वेबसाइटहरू 100% जेन्युन हो र हजुरले एभ्री आवर चाहिँ $200 जति जित्न सक्नुहुन्छ र यिनीहरू सबै वेबसाइटहरू चाहिँ हजुरले इन्स्ट्यान्टली पे गर्दछ। हजुरले सुरुमा यो फ्री बिटकोइनमा क्लिक गर्नुहोस्। हजुरलाई यो एप त थाहा नै छ होला, एकदमै पपुलर एप हो यो। हजुरले यसलाई रेजिस्टर गरिसकेपछि हजुरले यसमा रोल गरेर चाहिँ हजुरले बिटकोइन प्राप्त गर्न सक्नुहुन्छ। हजुरले यसमा चाहिँ मल्टिप्लाई बिटकोइन पनि गर्न सक्नुहुन्छ, हजुरले बेटिङ पनि गर्न सक्नुहुन्छ गेममा र हजुरले डेली इन्ट्रेस्ट पनि पाउन सक्नुहुन्छ र इन्ट्रेस्ट रेट चाहिँ 4.08 छ। यसरी किन हजुरले चाहिँ लोट्रीहरू खेल्न सक्नुहुन्छ र साथीहरूलाई रिफर पनि गर्न सक्नुहुन्छ। हजुरले रिफर गरेकोमा चाहिँ हजुरले 50% चाहिँ कमिसन पाउनुहुन्छ र जब हजुरको चाहिँ 30,000 सदस्य पुग्छ तब हजुरले चाहिँ विथड्र गर्न सक्नुहुन्छ स्लोमा अथवा इन्स्ट्यान्टमा र ट्रान्जेक्सन फीहरू चाहिँ डिफरेन्स छैन दुइटाको। यसरी किन चाहिँ हजुरले यो फ्री बिटकोइन वेबसाइटबाट चाहिँ कमाउन सक्नुहुन्छ। अर्को वेबसाइट छ, हजुरले ब्याक गरेर चाहिँ हजुर अटोमेटिकली यसमा आउनुहुन्छ। अर्को छ बिटपिक भन्ने, हजुरले यसमा पनि रेजिस्टर गर्न सक्नुहुन्छ सजिलै। रेजिस्टर चाहिँ हजुरले इमेल पासवर्ड दिनुहोस् र त्यो इमेलमा चाहिँ कन्फर्मेसन लिङ्क आउँछ। त्यो इमेल खोलेपछि चाहिँ हजुरले एकाउन्ट भेरिफाई गरेर चाहिँ लगइन गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले ओकेमा क्लिक गर्नुहोस् र यसको मेथड पनि सब वेबसाइट चाहिँ एउटै जस्तो छ र चाहिँ सबै वेबसाइट चाहिँ जेन्युन छ। हजुरले यहाँ क्याप्चामा जे छ हजुरले त्यही लेख्नुहोस् र क्लेम बिटकोइन गरेर चाहिँ हजुरले बिटकोइन प्राप्त गर्न सक्नुहुनेछ। यसरी यसको पनि एउटै छ हजुरको मल्टिप्लाई बिटिसी र जब हजुरको 30,000 सदस्य पुग्छ तब हजुरले विथड्र गर्न सक्नुहुन्छ। र अर्को वेबसाइट छ हजुरको फ्री डजकोइन, फ्री लाइटकोइन, फ्री इथेरियम, फ्री बिटकोइन क्यास, फ्री मोनी र यिनीहरू 5वटा एप चाहिँ एउटै कम्पनीको र सबैको तरिका चाहिँ 1 र 2 नम्बरको जस्तो सिमिलर छ र हजुरलाई 100% पे गर्छ यिनीहरू सबै वेबसाइटहरूले। र अर्को छ यो 8 नम्बरको कोइन पे, यो चाहिँ फौसेट होइन तर यो चाहिँ पिटिसी साइट हो, त्यही भएर चाहिँ मैले हजुरलाई यो 3 नम्बरमा सिकाउँछु हजुरले यसको बारेमा। र दोस्रो नम्बरमा छ कोइनपट फौसेट। कोइनपट फौसेटमा चाहिँ हजुरले सबैभन्दा सुरुमा चाहिँ हजुरले कोइनपट वालेटमा हजुरले क्लिक गर्नुहोस् र हजुरले चाहिँ एउटा इमेलबाट चाहिँ हजुरले यसमा एकाउन्ट खोल्नुहोस्। यो चाहिँ एउटा माइक्रो वालेट जस्तो, यसमा चाहिँ 5वटा क्रिप्टो करेन्सी हजुरले स्टोर गर्न सक्नुहुन्छ र त्यो 5वटा क्रिप्टो करेन्सीको चाहिँ फौसेट पनि छ र हजुरले त्यो फौसेटबाट क्लेम गरेपछि चाहिँ हजुरको इन्स्ट्यान्टली चाहिँ हजुरको यो वालेटमा चाहिँ त्यो क्रिप्टो करेन्सी चाहिँ डिपोजिट हुन्छ। त्यसै गरिकन हजुरले चाहिँ यो coinpot.co बाट चाहिँ हजुरले वालेट क्रिएट गर्न नबिर्सिनु होला। यो coinpot.co बाट हजुरले इमेल पासवर्डले हजुरले वालेट क्रिएट गरिसकेपछि हजुरको अटोमेटिकली यो सबै बिटकोइन कोर भनेको बिटकोइनै हो र बिटकोइन कोर र बिटकोइन क्यास, डजकोइन, लाइटकोइन र ड्यासकोइनको हजुरको अटोमेटिकली हजुरको एकाउन्ट बन्ने छ यसमा। र हजुरले एकाउन्ट क्रिएट गरेपछि यसमा ब्याक आउनुहोस् र 1 नम्बरमा क्लिक गर्नुहोस् र 1 नम्बरमा क्लिक गरेर चाहिँ हजुरले एभ्री 5 मिनट चाहिँ हजुरले क्लेम गर्न सक्नुहुन्छ बिटकोइन यो बिट फन्डबाट चाहिँ। हजुरले चाहिँ यसलाई लगइन गर्दाखेरि यो वेबसाइटमा चाहिँ हजुरले कोइनपटमा चाहिँ हजुरले जुन वालेटले जुन इमेल एड्रेसले हजुरले लगइन साइन अप गर्नुभएको थियो त्यही इमेल एड्रेसले हजुरले यो वेबसाइटहरूमा हजुरले लगइन गर्नुपर्दछ र हजुरले क्लेम नाउमा क्लिक गरेर चाहिँ क्याप्चा फिलअप गरेर चाहिँ हजुरले क्लेम गर्न सक्नुहुन्छ र त्यो 13 सतोसी चाहिँ हजुरको चाहिँ यो कोइनपट वालेटमा चाहिँ इन्स्ट्यान्टली हजुरको यो बिटकोइनमा आउनेछ। हजुरको बिटकोइनको एमाउन्टमा हजुरले 13 सतोसी चाहिँ इन्क्रिज भएको देख्न सक्नुहुन्छ यसबाट। र जब हजुरको 10,000 सदस्य पुग्छ तब हजुरले चाहिँ विथड्र गर्न सक्नुहुनेछ।
र यसै गरिकन हजुरले यो सबै यो वेबसाइट छन् हजुरको यो बटनको तल सबै यो कोइनपट वालेटकै वेबसाइट हो। हजुरले यिनीहरूबाट चाहिँ एभ्री 5 मिनटमा चाहिँ हजुरले क्लेम गर्न सक्नुहुन्छ र हजुरले सबै बिटकोइनको चाहिँ 3टा फौसेट छ र अरूहरूको चाहिँ 1टा फौसेटहरू छ र हजुरले सबै हजुरले क्लेम गरेर भइसकेपछि चाहिँ हजुरले एक्सचेन्ज गर्न सक्नुहुन्छ। यदि हजुरले बिटकोइनमा हजुरले विथड्र गर्न चाहनुहुन्छ भने हजुरले यो बिटकोइन क्यासको हजुरले कन्भर्ट गर्न सक्नुहुन्छ। यिनीहरूको लाइफटाइम पनि कन्भर्ट हजुरले बिटकोइन कोरमा गर्न सक्नुहुन्छ र जब हजुरको यसमा 10,000 पुग्छ तब हजुरले चाहिँ आफ्नो वालेट एड्रेस दिएर चाहिँ हजुरले विथड्र गर्न सक्नुहुन्छ। यसै गरिकन अर्को छ 3 नम्बरमा चाहिँ पेइङ पिटिसी साइट। यो सबैभन्दा बेस्ट चाहिँ हजुरको यो 1 नम्बरको कोइन पे यो एकदमै हाइएस्ट पिटिसी साइट हो यो हजुरको। र हजुरले यसमा चाहिँ इमेल पासवर्ड टाइप गरेर चाहिँ हजुरले रेजिस्टर गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। यसै गरिकन हजुरले यहाँ क्लिक गर्नुहोस् र भ्यू एड्समा क्लिक गर्नुहोस् र सर्ट एडमा क्लिक गर्न सक्नुहुन्छ हजुरले, अथवा हजुरले एक्टिभ विन्डो एडमा हजुर क्लिक गर्न सक्नुहुन्छ। हजुरले यदि धेरै सतोसी कमाउनु छ भने हजुरले सर्ट एडमा क्लिक गर्नुहोस् र एक दिनमा हजुरले चाहिँ 40-45वटा एडहरू हजुरले हेर्न सक्नुहुन्छ र एडहरूको पनि एकदमै धेरै रिवार्डहरू छ। 14 भयो, 12.5 भयो। हजुरले यिनीहरूलाई इन्क्रिज गर्नलाई चाहिँ हजुरले यसमा क्लिक गर्नुहोस्। मैले चाहिँ 45वटा एडहरू चाहिँ क्लिक गरेर भइसकेको थिएँ, त्यही भएर चाहिँ अहिले हजुरलाई यो खाली देखाएको छ र एउटा बचेको छ। हजुरले यसमा क्लिक गर्नुहोस् र त्यसपछि अटोमेटिकली हजुरको अर्को एड्रेसमा जानेछ र जब चाहिँ हजुरले चाहिँ ब्याक यता आउनु होला र हजुरको यहाँ काउन्टडाउन सुरु हुन्छ र हजुरको जब यो काउन्टडाउन भइसकेपछि चाहिँ हजुरको क्याप्चा फिलअप गर्नुपर्छ अथवा पर्दैन। त्यसपछि हजुरको अटोमेटिकली चाहिँ हजुरको यसमा आउनेछ, यो मेन ब्यालेन्समा आउनेछ र जब हजुरको चाहिँ यसमा 10,000 सतोसी हुन्छ तब हजुरले चाहिँ विथड्रमा क्लिक गरेर चाहिँ विथड्र गर्न सक्नुहुन्छ र विथड्रको वालेट एड्रेस सेट गर्नलाई चाहिँ हजुरले प्रोफाइलमा क्लिक गर्नुहोस् र बिटकोइन एड्रेस भन्नेमा क्लिक गर्नुहोस् र तब हजुरले चाहिँ बिटकोइन एड्रेस चाहिँ हजुरले फिलअप गर्न सक्नुहुनेछ। मैले अस्ति हिजो भर्खरै चाहिँ मैले यसबाट चाहिँ बिटकोइन विथड्र रिक्वेस्ट मगाएको छु। हजुरलाई म देखाउन सक्छु यसबाट र हजुरले देख्न सक्नुहुन्छ फेब्रुअरी 6मा मैले चाहिँ यसबाट चाहिँ विथड्र मगाएको छु र 72 आवरभित्र चाहिँ मेरो वालेट एड्रेसमा यो सतोसी आउनेछ। यसरी चाहिँ हजुरको अर्को छ अफरबाट चाहिँ हजुरले अनलिमिटेड चाहिँ यो जङ्गल सर्वेबाट चाहिँ हजुरले अनलिमिटेड चाहिँ क्वेसनको आन्सर 10वटा क्वेसनको आन्सर दिए पा हजुरले 30 सतोसी चाहिँ हजुरको इन्स्टेन्टली हजुरको यो मेन ब्यालेन्समा हुनेछ। हजुरलाई म रिकमेन्ड गर्छु हजुरले अफरबाट चाहिँ हजुरले यो जङ्गल सर्वेबाट चाहिँ हजुरले क्वेसनहरू चाहिँ कम्प्लिट 10वटा क्वेसन कम्प्लिट गरेर चाहिँ हजुरले एभ्री 1 मिनटमा चाहिँ हजुरले 30 सतोसी कमाउन सक्नुहुन्छ र जब हजुरले 10,000 सतोसी कमाउनुहुन्छ तब हजुरले चाहिँ विथड्र गर्न सक्नुहुन्छ र हजुरको 70 आवरभित्र चाहिँ हजुरको वालेट एड्रेसमा चाहिँ बिटकोइन आउनेछ र एकदमै जेन्युन वेबसाइट हो। यसले 100% हजुरलाई पे गर्नेछ। र अर्को वेबसाइट छ बिटिसी एड स्टप भन्ने। हजुरको यो पनि त्यही बिटिसी साइड हो। हजुरले यसलाई साइन अप गर्नुहोस् र साइन इन गर्नुहोस् र हजुरको एडहरू हेर्नुहोस् र एड हेरेर भइसकेपछि हजुरको जब 25,000 सतोसी हुन्छ तब हजुरले विथड्र लिन सक्नुहुन्छ आफ्नो वालेट एड्रेसमा। यसै गरिकन यो अर्को छ फौसेट क्रिप्टो। हजुरको यो चाहिँ एउटा चाहिँ हजुरले आफ्नो इमेल एड्रेस दिनुहोस् र गेट स्टार्टेडमा क्लिक गरेर चाहिँ हजुरले चाहिँ एभ्री 30 मिनट चाहिँ हजुरले फौसेट क्लेम गर्न सक्नुहुन्छ र सर्ट लिङ्कहरू हजुर भिजिट गरेर चाहिँ यसबाट चाहिँ हजुरले बिटकोइन कमाउन सक्नुहुन्छ। हस् त धन्यवाद। यदि हजुरले यो भिडियो राम्रो लागे कृपया लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। र अर्को यो फोन नम्बरमा छुटेको रहेछ अन फ्रम टेलिग्राम भन्ने। हजुरले टेलिग्रामको एकाउन्ट खोल्नु पर्दछ आफ्नो मोबाइल फोन नम्बरबाट। हजुरले चाहिँ यो बटहरूद्वारा चाहिँ हजुरले कमाउन सक्नुहुन्छ। हजुरले म देखाउने छु। यसमा यो भिजिट साइटमा क्लिक गर्नुहोस् र यो वेबसाइटमा जानुहोस् र ओपनमा क्लिक गर्नुहोस् र त्यसपछि चाहिँ हजुरले 10 सेकेन्ड चाहिँ हजुर यसमा कुर्नु पर्दछ। 10 सेकेन्ड चाहिँ हजुर यतिकै कुर्नु पर्दछ हजुरले र 10 सेकेन्ड पछि चाहिँ हजुरले बन्द गर्न सक्नुहुनेछ यसमा क्रसमा गएर। तर हजुरले यहाँ देख्न सक्नुहुन्छ यु अर्न 0.1 डचकोइन भनेर। यसै गरिकन हजुरले चाहिँ ब्यालेन्समा क्लिक गरेर चाहिँ यसमा विथड्रमा क्लिक गरेर चाहिँ हजुरले विथड्र गर्न सक्नुहुनेछ। एकदमै सजिलो छ। यो टेलिग्रामको बोर्डबाट चाहिँ हजुरले यो धेरै विभिन्न प्रकारको हजुरले क्रिप्टो करेन्सीहरू चाहिँ यो बोर्डबाट कमाउन सक्नुहुनेछ। हस् धन्यवाद। यदि हजुरलाई भिडियो राम्रो लाग्यो कृपया लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। यिनीहरू वेबसाइटको सबै वेबसाइटहरू चाहिँ 100% जेन्युन वेबसाइटहरू मात्र राखेको छु मैले। र यदि हजुरले यो वेबसाइट यो एप्लिकेसन डाउनलोड गर्न छ भने हजुरको
यो लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा अथवा हजुरको कमेन्टको पिन कमेन्टमा हुनेछ। हजुरको यो सबै चाहिँ यो 1 नम्बरबाट चाहिँ हजुरले एकदमै धेरै क्रिप्टो करेन्सीहरू प्राप्त गर्न सक्नुहुनेछ। यो एकै ठाउँमा राखेको छु किनभने हजुरको एउटै वेबसाइटमा चाहिँ हजुरको बार जानुभन्दा चाहिँ हजुरको डाइरेक्ट यो 1 नम्बरमा क्लिक गर्ने र ब्याक गरेपछि हजुर फेरि यसमा आउनुहुन्छ र 2 नम्बरमा फेरि क्लेम गर्ने, ब्याक गर्ने, फेरि हजुर यसमा आउनुहुन्छ। त्यही भएर एकदमै सजिलो भएको छ। हस्, धन्यवाद। यदि हजुरलाई यो भिडियो राम्रो लाग्यो कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।